क्लास 10 का सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। युट्युब च्यानल एबिसिएलई मार्फत प्रस्तुत यो दोस्रो एपिसोडमा म लवन कुलुङको तर्फबाट। यो एपिसोड मार्फत आज हामी अमेरिकन पोइट रोबर्ट फ्रस्टद्वारा लिखित पोएम द रोड नट टेकनको बारेमा चर्चा गर्नेछौँ। द रोड नट टेकन शीर्षकका पोएम अमेरिकन पोइट रोबर्ट फ्रस्टद्वारा लेखिएको पोएम हो। उनका हरेक कविताहरू सतही रूपमा हेर्दा सजिला देखिए तापनि प्रशस्त मेटाफोरहरूको प्रयोगको कारणले गर्दा गहिरिएर हेर्दा उनका कविताहरूले जीवन र दर्शनबारे गहिरो अर्थ बोकेको पाइन्छ। द रोड नट टेकनमा पनि उनले दुईवटा अलग अलग रोड अर्थात् बाटाहरूको बारेमा कुरा गरेका छन्, तर वास्तवमा ती रोडहरूले वास्तविक रोड नभई मानिसको जीवन यात्रामा आइपर्ने अनेकौं चोइसेसहरूलाई सिम्बोलाइज गरेको छ। कविले एक समयमा दुईवटा बाटाहरू यात्रा गर्न सम्भव हुँदैन, त्यसकारण कुनै एउटालाई छाडेर अर्को एउटा बाटामा मात्र यात्रा गर्दछ भन्नाले जीवन भोगाइको क्रममा अनेकौं विकल्प रोजाइ अर्थात् निर्णयहरू लिनुपर्ने हुन्छ। ती विकल्पहरू, ती रोजाइहरूमध्ये करियरको रूपमा कुनै एउटालाई मात्र रोजेर जीवनभर त्यसमा सङ्घर्ष गर्नुपर्छ, रमाउनुपर्छ भन्ने बिम्ब दिन्छ। यस कविताको मुख्य थिम भनेको हरेक मानिससँग जीवन जिउने क्रममा अनेक विकल्प रोजाइहरू आउँछन्, तर एउटा मानिसले एक समयमा ती अनेक विकल्पहरूमध्ये कुनै एक मात्र विकल्प रोज्न पाउँछ। त्यसैले यस्ता विकल्पहरू रोज्ने बेला खुब विवेक पुर्याएर मात्र रोज्नुपर्छ, किनभने रोजिएको विकल्पहरूले नै हामीलाई जीवनभर फल दिने हो र यसैले हामीलाई फरक बनाउँछ भन्ने हो। मलाई लाग्छ यो पोएम क्लास 10 मा राखिनु अति उचित छ विद्यार्थीहरूको लागि पनि, किनभने अब तपाईहरूले पनि जीवनमा ठूलो निर्णय लिने बेला नजिकिँदैछ। जस्तो अब हायर एजुकेसन लिने सन्दर्भमा कुन स्ट्रिम लिएर अघि जाने हो, साइन्स, म्यानेजमेन्ट वा आर्ट्स, साइन्समा पनि इन्जिनियरिङ वा मेडिकल लाइन, यस्ता अनेक विकल्पहरू आउँछन् र आउने मात्र होइन, ती विकल्पहरूले हरेक विद्यार्थीहरूलाई फरक पनि बनाउँछ। फरक कलेज, फरक ठाउँ, फरक ज्ञान, फरक फरक चुनौती र फरक अवसर, फरक इन्कम, विद्यार्थीहरूमा फरक सोच, फरक सोसियल स्टाटस दिलाउँछ। त्यसकारण विद्यार्थीहरूले यो पोएमलाई मनन गरेर अर्थात् जीवनमा पनि उतार्न सचेत गराउँछ। यस पोएमलाई समरीमा हेर्दा पोएट जङ्गलमा हिँडिरहेको बेला अचानक आफू हिँडिरहेको बाटो दुईतिर बाँडिन्छ। अब कुन बाटोमा यात्रा गर्ने निकै बेर कवि अल्मलिन्छ। दुईवटा बाटोलाई निकै बेर निहालिसकेपछि एउटा बाटोलाई छोडेर अर्को एउटा बाटोमा यात्रा गर्दछ, तर यसै क्रममा उसले नरोजेको, उसले छोडेको बाटोलाई पनि उसले पटक पटक मिस गर्छ र पछि अर्को पटक चाहिँ त्यो बाटोमा यात्रा गर्ने कल्पना पनि गर्छ, तर फेरि आफूले रोजेको बाटोलाई नै निरन्तर यात्रा गरिरहन्छ, यो विश्वासको साथ कि आफू हिँडिरहेको बाटोले नै उसलाई एक दिन फरक बनाउनेछ र पछि यो बाटोले आफूलाई फरक बनाएको कुरा अरूहरूलाई बताउनेछ। द रोड नट टेकन, रिटन बाई रोबर्ट फ्रस्ट। अब हामी पोएमको चारवटा स्टान्जालाई अलग अलग बुझ्नेछौँ र यो फर्स्ट स्टान्जामा प्रयोग भएका मेटाफोर र डिफिकल्ट वर्डहरूलाई हेरौँ। टु रोड्स, दुईवटा बाटाहरू, जसले मेटाफोरको रूपमा चोइसेस इन लाइफलाई बुझाउँदछ। डाइभर्ज, सेपरेटेड इन्टु टु, एउटा चिज, एउटा रोड दुईटा भएको छ, एक बाटो दुईवटामा बाँडिएको। येल्लोवुड, पहेँलिएको जङ्गल, जसले अटम सिजनलाई बुझाउँदछ र मेटाफोरको रूपमा म्याचोडहरूको संसार भन्ने बुझ्नुपर्छ। अर्थात् तपाईँ विद्यार्थीको रूपमा अहिले ग्रिन वा कलिलो इम्याचोड हुनुहुन्छ, तर अब चाँडै नै तपाईँ म्याचोडहरूको लाइनमा प्रवेश गर्नुहुनेछ भन्न खोजेको हो मेटाफोरको रूपमा। अन्डरग्रोथ भनेको जङ्गलको ठुलो ठुलो रुखहरू मुनि उम्रिएको वा मौलाएको बाक्लो झाडी। मेटाफोरको रूपमा यसले
जीवन यात्राको क्रममा अनेकौं सानातिना अनगिन्ती समस्याहरू जसले तपाईँलाई अल्मलाउँछ, तपाईँको बाटो चेक्छ, बाधा अडचन आदि इत्यादि बुझाउँदछ। अब हामी फर्स्ट स्टान्जालाई रिड गरौँ। फर्स्ट स्टान्जा, Two roads diverge in a yellow wood, and sorry I could not travel both, and be one traveler. Long I stood and looked down one as far as I could, to where it bent in the undergrowth. यसले के भन्न खोजेको भने एकपटक पोएट एउटा बाटोमा यात्रा गरिरहेको हुन्छ। जङ्गलमा पुगेपछि अचानक ऊ हिँडिरहेको बाटो दुईवटा बाटाहरूमा बाँडिन्छन्। अटम सिजन हुनुपर्छ सायद, जङ्गल पुरै पहेँलो भइसकेको छ। अब उनी दोधारमा पर्छ। दुईवटा बाटाहरूमध्ये कुन बाटो भएर यात्रा अघि बढाउने? उनी निकै दोधारमा पर्छ र दुखी पनि हुन्छ, किनभने ऊ आफू एक व्यक्ति भएर एकै समयमा दुईवटा अलग अलग बाटाहरूमा यात्रा गर्न सम्भव छैन। अब दोधारमा निकै बेर उभिएर दुईवटा बाटाहरूलाई पालै पालो यथासक्दो राम्ररी निरीक्षण गर्छ र पहिलो बाटो निरीक्षण गर्ने क्रममा दृष्टिले भ्याएसम्म दूर दूरसम्म हेर्छ। अन्तत त्यो बाटो पर पुगेपछि मोडिन्छ र जङ्गलमुनिको झाडीमा अदृश्य हुन्छ। अब यसबाट हामीले मेटाफोरको रूपमा के बुझ्नुपर्छ भने जीवन भोग्ने क्रममा हाम्रो अगाडि विभिन्न अप्सनहरू देखा पर्छन्, तर ती सबै अप्सनहरूलाई मन परे पनि एक पटकमा एक अप्सनभन्दा बढी रोज्न पाउँदैनौँ वा सम्भव छैन। यो ह्युमन लिमिटेसनभित्र पर्दछ। अब त्यसो भए कुन अप्सन रोज्ने भन्ने दोधारमा परिन्छ र कुनै एउटा अप्सन रोज्नुभन्दा अगाडि सबै अप्सनहरूलाई हामीले एक एक गरी राम्ररी निहाल्छौँ। यसो गर्दा केही टाइम लाग्न सक्छ, झट्ट निर्णय लिन सक्दैनौँ भन्ने कुराको आशय बुझ्नु पर्दछ। पहिलो लाइन, तेस्रो लाइन र चौथो लाइनको राइमिङ मिलेको छ। यहाँनिर पहिला फर्स्ट लाइनमा वुड, अब थर्ड लाइनमा आएर स्टुड र फोर्थ लाइनमा आएर खुड, यसरी चाहिँ राइम भएको छ भने दोस्रो लाइन बोथ र अन्तिम अर्थात् पाँचौँ लाइन अन्डर ग्रोथ चाहिँ राइमिङ मिलेको छ। यस कारणले हामीले यसलाई राइमिङ स्किम हेर्ने हो भने यसको एबी एएबीमा परेको देखिन्छ। अब हामी सेकेन्ड स्टान्जामा जाउँ। Then took the other as just as fair, and having perhaps the better claim, because it was grassy and wanted wear, though as for that the passing there had worn them really about the same. यसको मतलब धेरै बेर दुईवटा बाटाहरूलाई निहालिसकेपछि दुवै बाटाहरू उस्ता उस्तै खासै फरक नभएको पाएपछि कविले दोस्रो बाटो आफ्नो लागि उपयुक्त भएको जस्तो ठानेर दोस्रो बाटो यात्रा गर्ने निर्णय गर्छ। सारमा दुईवटै बाटाहरू उस्तै उस्तै भए पनि दोस्रो बाटो नै रोज्नुको कारण चाहिँ कविको प्रकृति अलिक साहसिक अर्थात् इनोभेटिभ र एडभेन्चरस टाइपको छ भन्ने कुरा बुझ्नुपर्छ। किनभने पहिलो बाटोको तुलनामा दोस्रो बाटो अलिक घाँसे, जसको मतलब कम मानिसहरूले यात्रा गरेको बाटो देखिन्छ। अर्थात् कवि मानिसहरूको भिडले यात्रा गरेको बाटो नभई कम मानिसहरूले यात्रा गरेको बाटो यात्रा गरेर अरूभन्दा अलग गन्तव्यमा पुग्न चाहन्छ र यो दोस्रो बाटो यात्रा सुरु गर्छ। तर दुःखको कुरा के छ भने अलि पर पुगेपछि कविले यो दोस्रो बाटो पनि पहिलो बाटोसँग उस्तै उस्तै पाउँछ। अब यो स्टान्जाबाट हामीले के बुझ्नुपर्छ भने हुन त हामी मानव जाति विवेकशील प्राणी भएकोले बेस्ट अप्सन नै रोज्छौँ। सबभन्दा उपयुक्त विकल्प आफ्नो लागि जे छ त्यो नै समाएर अगाडि बढ्छौँ। तर जुनसुकै अप्सनबाट गए पनि त्यसभित्र फाइदा बेफाइदा, समस्या र चुनौतीहरू त भइ नै हाल्छ। समस्या र चुनौती बिनाको कुनै पनि बाटाहरू छैनन्। सिर्फ फरक यति हो कि अलग अलग बाटोले अलग अलग गन्तव्यमा पुर्याउँछ र हामीलाई अलग ज्ञान, अलग अनुभूति, अलग अनुभव र अलग टाइपको लाइफ स्टाटस दिन्छ।
Next, third stanza. And both that morning equally lay in leaves no step had trodden black. Oh, I kept the first for another day, yet knowing how way leads on to way, I doubted if I should ever come back. यो थर्ड स्टान्जाले यो थर्ड स्टान्जामा कवि के भन्छन् भने दुईवटा बाटाहरू उस्तै उस्तै रहेछन्, दुईटै बाटाहरूमा पातहरू झरेका रहेछन् र ती पातहरूमा अहिलेसम्म कसैले टेकेको समेत रहेनछ। मतलब जुनसुकै बाटोमा हिँडे पनि आफूले नै ती पात पतिङ्गर पतझरहरूलाई पन्चाउँदै बाटो बनाउँदै अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो महसुस गर्छ। अब केही कुरामा फरक नपाएपछि आफू दोस्रो बाटोमा हिँड्दै गर्दा पहिलो बाटो जुन चाहिँलाई उसले पर झाडीसम्म पुगेर अदृश्य भएको बाटो, जुन चाहिँ बाटोमा ऊ हिँडेन अर्थात् द रोड नट टेकनलाई मिस पनि गर्छ र अर्को दिन चाहिँ बरु त्यो बाटो पो यात्रा गर्नु पर्यो भनेर कल्पना पनि गर्छ। यो कविताको शीर्षक द रोड नट टेकन नै यहीँबाट तानिएको। तर यस्तो कल्पना गरिरहँदा उसलाई यो पनि थाहा छ कि आफू हिँडिरहेको बाटो अघि बढ्दै जाँदा अनेकौं अर्को नयाँ नयाँ दोस्रो तेस्रो बाटोहरूतिर चाहिँ पुर्याउँछ, न कि छोडिसकेको बाटो। यसकारण आफू पहिलो बाटो अर्थात् छोडिसकेको बाटोमा फेरि यात्रा गर्ने कुरामा निश्चितता पाउँदैन। फलस्वरूप दोस्रो बाटो मार्फत नै यात्रा अघि बढाइरहन्छ। अब यो स्टान्जाबाट हामीले के बुझ्नुपर्छ भने जीवन जिउने अर्थात् अझ स्पेसिफिक तरिकाले भन्दा विद्यार्थीहरूको करियर बनाउने क्रममा आफूले आफ्नो लागि बेस्ट अप्सन छानेर अगाडि बढ्छौँ। विभिन्न समस्या र चुनौतीहरू आइपर्छ जुनसुकै अप्सन छानेर अगाडि जानेलाई पनि। त्यति मात्र होइन, कहिलेकाहीँ त आफूले छानेको अप्सनमा अरुचि लाग्न सक्छ। आफूले छानेको अप्सन भए आफूले नछानेको अप्सन भए राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ। तर वास्तवमा त्यस्तो होइन। उदाहरणको लागि मेडिकल साइन्स पढ्नेहरूलाई इन्जिनियरिङ पढेको भए हुने थिएछ लाग्न सक्छ, वा इन्जिनियरिङ गर्दै गर्नेहरूलाई बरु मेडिकल लाइनमा गरेको भए बेटर हुन्थ्यो होला जस्तो लाग्छ। तर त्यस्तो होइन। जो जहाँ भए पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नै किसिमको समस्या, आफ्नो आफ्नै किसिमको चुनौती र आफ्नो आफ्नो किसिमको अवसरहरू छन् र ती सम्पूर्ण कुरालाई चिर्दै यात्रा अगाडि बढाउनुपर्छ भन्ने सन्देश दिन खोजेको छ यो थर्ड स्टान्जाले। त्यसैगरी फोर्थ स्टान्जा, I shall be telling this with a sigh, somewhere edges and edges hence, two roads diverge in a wood and I took the one less traveled by, and that has made all the difference. यो फोर्थ स्टान्जामा आएर कवि अलिकति काल्पनिक बनेको छ। जुन कल्पनाको कारण उनलाई आफू हिँडिरहेको बाटोमा नै हिँडिरहने प्रेरणा पनि मिलेको छ। उसले यो कल्पना गर्छ कि आफू हिँडिरहेको बाटोमा हिँड्दा ऊ एक दिन अलग गन्तव्यमा पुग्नेछ र भविष्यमा ऊ गहिरो सास तान्दै अरूलाई गर्वको साथ पटक पटक भनिरहेको हुनेछ कि कुनै दिन जङ्गलमा यात्रा गर्दै जाँदा एउटा बाटो छुटेर दुईटा बाटाहरू भएको ठाउँमा पुगे र मैले सजिलो र धेरैले यात्रा गरेको बाटो रोजिन, एकदम कम मानिसहरूले यात्रा गरेको बाटो नै रोजे, जुन बाटोले मलाई अलग कुरा सिकायो, अलग अनुभूति गरायो र यही बाटोले मलाई अलग फरक बनायो अरूभन्दा भन्ने बुझाउँदछ। यो अन्तिम स्टान्जाबाट कविले हामीलाई अलि अरूभन्दा युनिक बन्न, च्यालेन्जिङ करियर बनाउन अर्थात् समग्रमा इनोभेटिभ बनेर अरूभन्दा फरक भई गर्वको साथ बाँच भन्ने प्रेरणा दिएको छ। कविता सकियो। रोबर्ट फ्रस्टलाई यस्तो राम्रो पोएम हाम्रो लागि लेखेर छोडिदिएकोमा धन्यवाद। यो एपिसोड आफूहरूले हेरिसकेपछि अनिवार्य लाइक र सेयर गरिदिनु होला ताकि तपाईँ जस्तै नेपालभर छरिएर रहेका क्लास 10 का विद्यार्थीहरूले यो कोभिड-19 को कारण विद्यालय बन्द भएको बेला
यस च्यानलबाट नै भए पनि केही कुरा सिक्न सकुन्। नेक्स्ट एपिसोडमा यो पोएमसँग रिलेटेड इम्पोर्टेन्ट एक्सर्साइजहरू क्वेसन ब्याङ्कबाट लिएर सल्भ गर्नेछौँ। तबसम्मको लागि टेक केयर, बाई बाई।